स्वयम्भू स्तूपा नजिकै जंगलमा 14 वर्षीय बालिका बलात्कृत, एकजना पक्राउ। झाँक्रीले उपचारको बहानामा अगुल्टो मुखमा झोस्दा र्यापर घाइते। लौरो अभियानले गर्यो सागर ढकाललाई प्रधानमन्त्रीमा प्रस्ताव। नेपालमा अन्यल बन्दै विश्वकपको प्रत्यक्ष प्रसारण, नेपाली फुटबल प्रेमीलाई धक्का। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेबाट असुले 50,000 जरिवाना। सूचीसहित जानकारी आजको समाचारमा। मतदाताका दिन यी सवारी साधन सञ्चालनका लागि पास लिनुपर्ने। भारतीय प्रधानमन्त्री मोदीलाई भेट्न किन उत्साहित छन् बाइडेन? हाम्रो लडाईँ राजतन्त्र र गणतन्त्र बीचको होइन, जनताको समृद्धिको हो, राजेन्द्र लिङदेलको भनाई। 36 कम्पनीको 15 अर्ब बराबरको आइपिओ पाइपलाइनमा। ओलीले कचकच गरेपछि स्वर्णिम वाग्लेको जवाब। अबको प्रधानमन्त्री गगन थापा। ओलीको दाबी, काङ्ग्रेसले 30-32 सिट मात्रै जित्छ। अफगानिस्तानका नागरिक जटिल भोकमरीको सङ्कटमा, 2 करोड 28 लाख प्रभावित। नेपाल एयरलाइन्सले गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्दै रविका उम्मेद्वार पुकार बमलाई आयोगले तोक्यो जरिवाना। माधव नेपाल छानबिनमा। च्याम्पियन चेलीहरू काठमाडौँमा। सरकारले प्रति खेलाडी 5-5 लाख दिने। विनोद चौधरीलाई जिताउन असन्तुष्ट माओवादीले गरे सार्वजनिक प्रतिबद्धता। र माधव नेपालको पार्टी यही चुनावबाट समाप्त हुन्छ, अध्यक्ष ओलीको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा लाइक गर्दै व्यापक सेयर गर्न नबिर्सिनुहोला। यति बेला हाम्रो भिडियो सामग्रीलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। अनि सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि तलको कमेन्ट बक्समै उल्लेख गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा सागर ढकालको प्रसङ्ग। हाम्रो नेपाली पार्टी लौरो अभियानले डडेलधुराबाट प्रतिनिधि सभाका उम्मेद्वार सागर ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै हाम्रो नेपाली पार्टीले 4 मङ्सिरको चुनावपछि बन्ने संसदमा ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा उभ्याउने प्रस्ताव गरेको हो। आगामी 4 मङ्सिरपछि हुने संसदमा हाम्रो नेपाली पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा सागर ढकाललाई प्रस्ताव गर्ने हाम्रो नेपाली पार्टी लौरो अभियानको निर्णय भएको बेहोरा सम्पूर्ण सबैमा जानकारी गराउँदछौँ, अध्यक्ष अनन्तराज घिमिरेको विज्ञप्तिमा भनिएको छ। दर्शकगण, सागर ढकाल तपाईँलाई कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। र तपाईँ सागर ढकालको पक्षमा हुनुहुन्छ भने आई एम विथ सागर ढकाल भनेर पनि कमेन्टमा लेख्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। नवलपरासीको कावासती नगरपालिका 1 कोइला पानीमा उपचारको बहानामा अगुल्टोले मुखमा झोस्दा एक युवा घाइते भएका छन्। सामाजिक सञ्जालमा उपचारको बहानामा झाँक्रीले अगुल्टो मुखमा झोस्दा एक युवा गम्भीर घाइते भएको भिडियो यति बेला भाइरल भइरहेको छ। भाइरल भएको 9 दिनपछि घटना बाहिर आएको छ। काठमाडौँ बसेर विभिन्न प्रतियोगितामा भाग लिँदै गरेका र्यापर समेत रहेका कावासती 1 का 20 वर्षीय मिलनजङ कुमार बिरामी भएर घर आएका थिए। उपचारका लागि परिवारले 9 दिन अघि घरमा झारफुक गर्न देउचोली 12 का 42 वर्षीय झाँक्री दीपक सार्कीलाई बोलाएको थियो। झाँक्रीले झारफुक गर्ने क्रममा अगुल्टोले मुखमा पटक पटक झोस्दा कुँवर गम्भीर घाइते भएका हुन्। घाइते कुँवरको चितवन स्थित नयाँ मेडिकल कलेजमा उपचार भइरहेको परिवारले जनाएको छ। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि शुक्रबार झाँक्रीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक सन्तोष पाठकले हामीलाई जानकारी दिनुभएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। मतदानको दिन कुन कुन सवारी साधन चलाउन पाउने हेर्नुहोस् नयाँ अपडेट। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने मतदानको दिन सीमित सवारी साधनलाई सवारी अनुमति पत्र पास लिनु नपर्ने व्यवस्था गरेको छ। पास नचाहिने सवारी साधनले मतदातालाई ओसार पोसार गर्न नपाउने आयोगले जनाएको छ। मतदाताको दिन सहज आवागमनको व्यवस्था मिलाउनका लागि उक्त निर्णय गरिएको हो। बिरामी बोकेको एम्बुलेन्स, सब वाहन, दमकल, खानेपानीको ट्याङ्कर, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, दुध बोक्ने सवारी साधन, सूचना तथा प्रसारण विभाग वा प्रदेश सरकार रजिस्ट्रारको कार्यालय वा प्रदेश सरकार मातहतको सञ्चार प्राधिकरण वा त्यस्तै प्रकृतिको नियामक निकायबाट जारी गरिएको प्रेस पास वा प्रचलित कानुन बमोजिम दर्ता र प्रेस काउन्सिल नेपालमा सूचीकृत भई सञ्चालनमा रहेका सम्बन्धित सञ्चार गृहबाट जारी परिचय पत्र वाहक
सञ्चारकर्मीले प्रयोग गर्ने सवारी साधन, दूरसञ्चार तथा केबल सेवाका लागि प्रयोग हुने सवारी साधन, अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीको आवागमनका लागि प्रयोग हुने सवारी साधन, निर्वाचन आयोगबाट जारी परिचय पत्र, वाहक, पर्यवेक्षक, अवलोकनकर्ता, अनुगमनकर्ताले प्रयोग गर्ने सवारी साधन, तरकारी, फलफुल तथा विद्युत सेवाका लागि प्रयोग हुने सवारी साधन, कूटनीतिक नियोग, UN एजेन्सी, द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदार संस्थाहरूमा कार्यरत पदाधिकारी एवं कर्मचारीले प्रयोग गर्ने नीलो नम्बर प्लेट भएको सवारी साधन, विदेशी पर्यटक मात्र बोकेको हरियो नम्बर प्लेट भएको सवारी साधन, सुरक्षाकर्मीले प्रयोग गर्ने सुरक्षा निकायको सवारी साधन, आफू खटिएको मतदान केन्द्रसम्म जान र मतदान केन्द्रबाट फर्किनको लागि मतदान कार्यमा खटिने कर्मचारी तथा स्वयंसेवकले प्रयोग गर्ने सवारी साधनहरू चल्न पाउने भएका छन्। त्यस्तै अब बलात्कारको प्रसङ्ग। काठमाडौँ महानगरपालिका 15 स्वयम्भू स्तूपा जङ्गलमा एकजना 14 वर्षीय बालिकामाथि बलात्कार भएको छ। 14 वर्षीय बालिकालाई जबरजस्ती ग्रहणी गरेको अभियोगमा धादिङ सिद्धलेक गाउँपालिका 2 पातले घर भई हाल काठमाडौँ महानगरपालिका 15 भगवान पाउ बस्ने 20 वर्षीय सुमन गिरीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको छ। गिरीले ती बालिकालाई लडाई फकाई स्वयम्भू स्तूपा नजिकै जङ्गलमा लगेर बलात्कार गरेको प्रहरीको दाबी रहेको छ। बालिका बलात्कार भएको खबर प्राप्त हुनासाथ प्रहरी विरुद्ध स्वयम्भूबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले हामीलाई बताएको छ। दर्शकबिन, 14 वर्षीय बालिका नै फेरि बलात्कृत भएकी छन्। बलात्कारीलाई कस्तो सजाय होस् भन्ने तपाईँ चाहनुहुन्छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै अब ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको चुनावमा नेपाली काङ्ग्रेसले 30-32 सिट मात्र जित्ने दाबी गरेका छन्। कैलालीको लम्कीमा एमालेले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले 165 मध्ये 87 ठाउँमा मात्र उम्मेदवार बनाएकाले 30-32 सिट मात्र जित्छ, उनीहरूलाई बहुमत ल्याउन कठिन छ, बहुमत ल्याउने एमालेले नै हो, काङ्ग्रेसले 30-32 सिट मात्र जित्ने भएकाले ओलीले केही दिन अघि अनलाइन खबरसँगको कुराकानीमा एमालेले प्रत्यक्षमा 100 सिट जित्ने दाबी गरेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सत्तारूढ गठबन्धनसँग भावी प्रधानमन्त्री बन्ने मान्छे नै नभएको दाबी समेत गरेका छन्। दर्शकबिन, ओली कस्तो लिडर लाग्छ तपाईँलाई? कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै अब विश्वकप फुटबलको प्रसङ्ग। विश्वकप फुटबलको मिति नजिकै गर्दा नेपाली दर्शकलाई भने विश्वकप कसरी हेर्ने भन्ने समस्या देखिन थालेको छ। आगामी 4 मङ्सिरबाट सुरु हुने 2022 को फिफा विश्वकप फुटबल प्रतियोगिता सुरु हुँदै गर्दा नेपालमा प्रसारण अधिकारका बारेमा सर्वोच्चमा मुद्दा परेसँगै विश्वकपको लाइभ प्रसारणमा बाधा आउने जोखिम देखिएको हो। नेपालमा विश्वकपको प्रसारणका लागि यो पटक मिडिया हबले दक्षिण एसियाली प्रसारण अधिकार पाएको भाइकम 18बाट एक्सक्लुसिभ अधिकार खरिद गरेको थियो, तर उसले विश्वकपको लाइभ प्रसारणका लागि अतिरिक्त शुल्क उठाउनु पर्ने निर्णयसँगै पक्ष र विपक्षमा बहस सुरु भएको थियो। विश्वकप फुटबलको मिति नजिकै गर्दा नेपाली दर्शकलाई भने विश्वकप कसरी हेर्ने भन्ने समस्या देखिने सम्भावना बढेको छ। आगामी 4 मङ्सिरबाट सुरु हुने 2022 को फिफा विश्वकप फुटबल प्रतियोगिता सुरु हुँदै गर्दा नेपालमा प्रसारण अधिकारका बारेमा सर्वोच्चमा मुद्दा परेसँगै विश्वकपको लाइभ प्रसारणमा बाधा आउने जोखिम देखिएको हो। नेपालमा विश्वकपको प्रसारणका लागि यो पटक मिडिया हबले दक्षिण एसियाली प्रसारण अधिकार पाएको भाइकम 18बाट एक्सक्लुसिभ अधिकार खरिद गरेको थियो, तर उसले विश्वकपको लाइभ प्रसारणका लागि अतिरिक्त शुल्क उठाउने निर्णय गरेसँगै पक्ष र विपक्षमा बहस सुरु भएको थियो। त्यस्तै अब निर्वाचन आयोगको प्रसङ्ग। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेबाट हालसम्म 50,000 जरिवाना असुल गरेको छ। आयोगले निर्वाचन आचार संहिता 2079 को उल्लङ्घनको बारे प्राप्त उजुरीका आधारमा सो जरिवाना गरेको हो। कार्तिक 25 गतेसम्ममा प्राप्त स्पष्टीकरण सन्तोषजनक नभएकाले विभिन्न उम्मेद्वार, जनप्रतिनिधि र कर्मचारीलाई प्रचलित कानुन बमोजिम जरिवाना सहित कारबाही गरिएको आयोगले जनाएको छ। आयोगले उजुरी परेपछि स्पष्टीकरण सोधी आवश्यक जाँचबुझको क्रम जारी राखेको छ। आचार संहिता उल्लङ्घनका सम्बन्धमा अनुसन्धान गर्न सम्बन्धित जिल्ला प्रहरी कार्यालयलाई लेखी पठाइएको आयोगले जनाएको छ। आचार संहिता विपरीत भएका कार्यहरू रद्द गर्न विभिन्न प्रदेश सरकार र स्थानीय तहलाई आवश्यक निर्देशन दिइएको छ। त्यस्तै अब अर्को समाचार। शेयर बजारमा उताप चढाव पूर्ण अवस्थामा छ। शेयर बजार यति बेला उताप चढाव पूर्ण अवस्थामा छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव पनि उस्तै छ, तर धितोपत्र बजार क्रमशः विस्तार हुने क्रममा छ। सरकारको सहजीकरण एवं नयाँ कानुनी प्रावधानका कारण साधारण शेयर बिक्री गर्न चाहने कम्पनीको सङ्ख्यामा
वृद्धि भएको छ। नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको सङ्ख्या मात्र हेर्ने हो भने साधारण सेयर बिक्री गर्न चाहने 36 वटा कम्पनी छन्। ती कम्पनीले बिक्री गर्ने सेयरको मूल्य मात्रै 15 अर्ब 9 करोड 7 लाख 18 हजार रुपियाँ बराबरको छ। साधारण सेयर बिक्री गर्न लागेका कम्पनीहरूमध्ये 26 वटा कम्पनी जलविद्युत क्षेत्रका छन्। नेपाल स्टक एक्सचेन्जमा जलविद्युत क्षेत्रका कम्पनीको सङ्ख्या झन्डै 4 दर्जन बराबर पुगेको छ। शेयर बजार उताप चढावपूर्ण अवस्थामा छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव पनि उस्तै छ। तर धितोपत्र बजार क्रमशः विस्तार हुने क्रममा छ। सरकारको सहजीकरण एवं नयाँ कानुनी प्रावधानका बारेमा साधारण सेयर बिक्री गर्न चाहने कम्पनीहरूको सङ्ख्यामा वृद्धि भएको छ। नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको सङ्ख्या मात्र हेर्ने हो भने साधारण सेयर बिक्री गर्न चाहने 36 वटा कम्पनी छन्। ती कम्पनीले बिक्री गर्ने सेयरको मूल्य मात्रै 15 अर्ब 9 करोड 7 लाख 18 हजार रुपियाँ बराबरको छ। साधारण सेयर बिक्री गर्न लागेका कम्पनीहरूमध्ये 26 वटा कम्पनी जलविद्युत क्षेत्रका छन्। नेपाल स्टक एक्सचेन्जमा जलविद्युत क्षेत्रका कम्पनीहरूको सङ्ख्या झन्डै 4 दर्जन बराबर पुगेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, अमेरिकी राष्ट्रपति जो बाइडेन यस वर्षको G20 शिखर सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्न उत्सुक रहेको अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले शुक्रबार उल्लेख गरेका छन्। भारतले आगामी डिसेम्बरको 1 देखि G20 को अध्यक्षता गर्दैछ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा सुलिभानलाई प्रधानमन्त्री मोदी व्हाइट हाउसको भ्रमण गर्ने हो कि भनेर सोधिएको प्रश्नको जवाफमा उनले भने भारत अर्को वर्ष G20 को अध्यक्ष हो र राष्ट्रपति बाइडेन G20 मा सहभागी हुन चाहनुहुन्छ। सम्भवतः भेट त्यतै हुनेछ। राष्ट्रपति बाइडेनको पदभार ग्रहण लगत्तै प्रधानमन्त्री मोदी व्हाइट हाउस पुगेका थिए। दुई नेताले पटक पटक फोन वार्ता र भिडियो वार्ता गरिरहनु भएको छ। अमेरिका भारत साझेदारीलाई बलियो बनाउने लगायतका द्विपक्षीय चासोका मुद्दाहरूमा दुई नेताहरूबीच छलफल भइरहेका छन् र राष्ट्रपति बाइडेन प्रधानमन्त्री मोदीलाई भेट्न उत्सुक हुनुहुन्छ, सुलिभानले भने। त्यस्तै अब राजेन्द्र लिङदेलको प्रसङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले झापा क्षेत्र नम्बर 3 मा राजतन्त्र र गणतन्त्र बीचको लडाईँ नभएको बताएका छन्। भद्रपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने राजतन्त्र र गणतन्त्र साधन हो, साध्य होइन। राजतन्त्र र गणतन्त्र दुवै भिन्दा भिन्दै पाटो हो जसको मूल ध्येय जनताको समृद्धिसँग जोडिएको छ। राजतन्त्र र गणतन्त्रले दुई भिन्दा भिन्दै व्यवस्था भएको उल्लेख गर्दै उनले जनताको शान्ति समृद्धिको चाहनालाई स्थापित गर्न विचार अनुसार आफ्नो मार्ग पहिल्याएर अघि बढेको बताएका छन्। कसैले एउटा बाटो मनपर्छ, कसैले अर्कै। झापा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार समेत रहेका उनले हामी आफ्नो विचार र आस्था लिएर अघि बढिरहेका छौँ। गन्तव्य सबैको एउटै ध्येय हो। बाहिर चर्चा भए जस्तो यहाँ राजतन्त्र र गणतन्त्र बीचको लडाई कदापि होइन। झापा 3 मा एमाले र राप्रपा बीच चुनावी तालमेल जनताको समृद्धिका लागि नै भएको उनको भनाइ छ। आफ्नो चुनावी जित सुनिश्चित भएको उनको भनाइ छ। मुलुकमा सुशासन र व्यवस्था परिवर्तनको अपेक्षा राख्ने सबै मतदाताले आफूलाई मतदान गर्ने उनले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले रूपन्देहीको भैरवमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्ने भएको छ। डिसेम्बरको अन्तिमसम्म भैरवबाट अन्तर्राष्ट्रिय उडानको तयारी भइरहेको नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार त्यस परियोजनाका लागि निगमका वाणिज्य निर्देशक जनकराज काला खेतीको संयोजकतामा गठित समितिले उडान सञ्चालनबारे अध्ययन गरिरहेको छ। अध्ययन प्रतिवेदन बुझाएपछि निगमको बोर्ड बैठकबाट निर्णय गरी डिसेम्बरभित्रै व्यावसायिक उडान सञ्चालनको योजनाहरू र सरकारहरूसँग परामर्श भइरहेको प्रवक्ता खड्काले बताउनु भएको छ। उहाँले भन्नुभयो डिसेम्बरको अन्तसम्म उडान गर्ने भनेर तयारी हुँदैछ। कुन कुन गन्तव्यमा उडाउने भन्नेबारे समितिको प्रतिवेदन मार्फत प्रतिवेदन पश्चात नै बोर्डले निर्णय गर्नेछ। र खेल समाचार, साफ महिला U15 फुटबलको उपाधि विजेता नेपाली टोली स्वदेश फर्किएको छ। बङ्गलादेशमा सम्पन्न खेलमा च्याम्पियन बनेको नेपाली टोली आज स्वदेश फर्किएको हो। डबल राउन्ड रोबिनको लिगको आधारमा भएको प्रतियोगितामा अपराजित रहँदै नेपाली चेलीहरू च्याम्पियन बनेका हुन्। आफ्नो अन्तरिम खेलमा बङ्गलादेशलाई 1-1 गोलको बराबरीमा रोक्ने नेपालले उपाधि जितेको थियो। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले सरकारले विजेता टोलीलाई प्रति खेलाडी 5 लाख दिने पनि बताएका छन्।
त्यस्तै अब अर्को समाचार, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 1 मा उम्मेद्वार बनेका पुकार बमलाई निर्वाचन आयोगले जरिवाना गरेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले उनलाई जरिवाना सहित कारबाही गरेको हो। पुकार बमले निर्वाचन प्रचारको क्रममा आफ्नो नाम अङ्कित टी-सर्ट प्रयोग गरेको आयोगले जनाएको छ। त्यसबापत उनलाई 5,000 जरिवाना। त्यसैगरी काठमाडौँ महानगरपालिका 16 का वडा अध्यक्ष मुकुन्द रिजाललाई पनि 5,000 जरिवाना गरिएको छ। रिजालले सामाजिक सञ्जालमा उम्मेद्वारलाई भोट दिई जिताउन अनुरोध गरेका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले मतदाताले फ्री भिसा र टिकटमा युवालाई विदेश पठाइदिने भनी प्रलोभनमा पारी अभिव्यक्ति दिएको आयोगले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनका नेताहरूलाई बेला बेलामा सोध्छन्, निर्वाचनपछि तपाईँको प्रधानमन्त्री को भन्ने विषयमा गठबन्धनमा सहमति नभएको र सरकार बनाउने अवस्था आए नेताहरूमा हानाथाप हुने भन्दै ओलीले उनीहरूलाई चिड्याउँछन्। ओलीले शनिबार कैलालीको अत्तरियामा आयोजित आमसभालाई सम्बोधन गर्ने क्रममा पनि गठबन्धनभित्र प्रधानमन्त्री बनाउने कुरामा सहमति नै छैन भन्दै नेताहरूलाई उडाए। गठबन्धनको प्रधानमन्त्री को हो? आफूले देखाउँछन्। उनीहरूबीच प्रधानमन्त्री बनाउने कुरामा सहमति छैन उनले भने, अनि देश कसरी बनाउनुहुन्छ? ओलीले यसरी सार्वजनिक ठाउँमा चुनौती दिँदा पनि गठबन्धनका शीर्ष नेताहरू भने चुइक्क बोलेका छैनन्। तर अर्थविद स्वर्णिम वाग्लेले भने मङ्सिर 4 पछिको प्रधानमन्त्री भन्दै गगन थापालाई भोट माग्न थालेका छन्। अर्थविद भएकोमा घमण्ड गरेको र शीर्ष नेताहरूलाई सम्मान नगरेका कारण काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि टिकट नदिएको आरोप लागिरहेका बेला उनी भने अब पाका नेताहरूलाई ससम्मान बिदा गरेर युवा पुस्ताबाट देश चलाउनुपर्छ भन्दै गगनलाई भोट माग्न थालेका हुन्। त्यस्तै अब अर्को समाचार, पश्चिम नवलपरासीमा सत्ता गठबन्धनमा भएका आन्तरिक विवाद मिलाउन नेपाली काङ्ग्रेसबाट क्षेत्र नम्बर 1 का उम्मेद्वार बनेका विनोद चौधरी दिनहुँ लागेका छन्। जिल्लामा नेपाली काङ्ग्रेसबाट उनले टिकट पाएपछि काङ्ग्रेसभित्री असन्तुष्टि चुलिएको थियो भने भागभन्डा नमिलेका कारण नेकपा माओवादी र नेकपा एस तथा लोसपाले पनि अलग अलग क्षेत्रमा उम्मेदवारी दिएका थिए। काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका अरबपति उद्योगी चौधरीले आफ्नो दलभित्र मात्र होइन गठबन्धनका दलमा भएका विवाद क्रमशः मिलाउन थालेका छन्। उम्मेदवारी दर्तापछि काङ्ग्रेसबाट प्रतिनिधि सभामा आकाङ्क्षी रहेकाहरू उनको प्रचारमा नदेखिएपछि अहिले क्रमशः यो समस्या समाधान गरिरहेका छन्। चौधरीले भने यसअघि माओवादीको तर्फबाट बागी उम्मेद्वार दिएकाले पनि चौधरीको पहलमा उम्मेदवारी निष्क्रिय पारेका छन् भने शनिबार माओवादी नेताहरूको सामूहिक विज्ञप्ति जारी गरेर केन्द्रको निर्णयअनुसार जिल्लामा गठबन्धन बलियो बनाउने र साझा उम्मेद्वार विनोद चौधरीलाई जिताउने गरी एकजुट हुने निर्णय सार्वजनिक गरेका छन्। त्यस्तै अर्को समाचार, अफगानिस्तानका नागरिक विश्वको सबैभन्दा जटिल भोकमरी सङ्कटमा रहेको संयुक्त राष्ट्रसङ्घले खाद्य तथा कृषि सङ्गठनले जनाएको छ। अघिल्लो वर्ष तालिबानले नेतृत्व लिएदेखि नै अफगानिस्तानमा खाद्य असुरक्षा बढेको प्रतिवेदनले उल्लेख गरेको छ। एएओले सन् 2022 अफगानिस्तानमा थप खाद्य असुरक्षा बढेको जनाएको छ। खामा प्रेसका अनुसार लामो खडेरी द्वन्द्व र राजनीतिक अस्थिरताका कारण भोकमरीको समस्याले 2 करोड 28 लाख मानिस प्रभावित भएका छन्। यो कुल जनसङ्ख्याको आधारमा धेरै सङ्ख्या हो। प्रतिवेदनले सन् 2022 तीव्र खाद्य असुरक्षा साथै एसिया र प्रशान्त क्षेत्रको आर्थिक वातावरणीय र विकासका मुद्दाहरूलाई पनि उजागर गरेको छ। यसबाहेक काबुलका बासिन्दाले पनि आर्थिक सङ्कटका कारण खाद्यान्नको मूल्य बढेकोमा चिन्ता व्यक्त गरेका छन्। त्यस्तै भयो आजको अन्तिम समाचार, एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावबाट माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी समाप्त हुने जिकिर गर्नुभएको छ। कैलालीमा आयोजित चुनावी सभामा उहाँले पार्टी र देशका विरुद्ध अपराध गरेको भन्दै माधव नेपालको पार्टी यही चुनावबाट सकिने बताउनुभयो। एकीकृत समाजवादीबाट धेरै नेताहरू एमालेमै फर्किसकेको भन्दै ओलीले नेपालको पार्टी रित्तो भाँडो भइसकेको टिप्पणी गर्नुभयो। उहाँले माओवादी केन्द्र पनि भविष्यमा समाप्त हुने बताउनुभयो। 2074 सालको निर्वाचनमा एमालेसँग तालमेल गर्दा माओवादी केन्द्रले 54 सिट जितेको भन्दै ओलीले अहिले चोक्टा खान जाँदा झोलमा डुबेको जस्तो हुने बताउनुभयो। यसअघि डोटीमा आयोजित आमसभामा बोल्दै ओलीले पश्चिम सेतु निर्माण गर्ने आश्वासन समेत दिनुभएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। नमस्कार।